750 का माथा कति रखा थियौ 7 वटा छ असलै असलामती त्यो पनि अहिले म त कतले बारा रोटी दाल भिजाएर बनाउनु दाल मिस्टरले पुरै फिट भइसक्यो पेस्ट लाउने हो खोर्सानी थोरै लाउने नुन लाउने अलिकति त्यसपछि बनाउने आजको डिनरको लागि यो के हो फिस के हो अरे यो माछाको सिकुटी पेस्ट अनि यहाँ छ मेरो त यस्तो यो यो पानी थोरै भयो मलाई थाहा भयो नि त लाउरेको आउँदै पुरा माछा बुट्दै हो माछा चाहिँ फर्स्ट टाइम देख्दैछु नि मैले पुरै झुरा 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 बनाएर ए हो रहेछ कडा भएर कस्तो दामी देखेको हौ कुकर त्यस्तो डान्स गर्नुपर्छ बाह्र बनाउँदैन हामीलाई थाहा भएन युट्युबमा चाहिँ आउँछ ए हो र तँलाई चिन्नेले चिन्ने नै छैन मेरो सब्सक्राइबर हो र मै छु त सब्सक्राइबर मैले बनाएको भन्छु छ तर यो तेलको तेलको भाँडा चाहिँ फेरि हाम्रो बाजेको पल्टनको पानी बोक्ने है यो चाहिँ ब्रिटिस गोर्खा ब्रिटिसको हो यो के खेलाइरहन्छ हौ यसो देखाउँछ कि भनेर म चाहिँ यहाँ गति गर्छु ऊ चाहिँ खेलाएको खेलाएको गरिबस्छ यार पकाउनु परेन ए पाएको छुइनँ त यो कति टाइममा पाक्छ हो र निकाल्नु म लगेर बाबालाई दिइहाल्छु तातो किन खुसी भयो र किन खुसी भयो र मनिसोको यता फेरि अदुवा र लसुनको पेस्ट हो अदुवा लसुनको पेस्ट अलिक हुँदैन अलिक लगाउँदैन के हो यो भन बाबाको लागि बनाएको अरे त देखेको छैन किन नदेखा त मन देखिनु पऱ्यो नि कस्तो रहेछ बाबा मिठो यो अति मिठो हुँदो रहेछ नुनिलो गुलियो पिरो मिलेको सबै कुरा मिलेको दारे आफ्नो लागि आफू गर्ने हो खाने हो कस्तो मिठो बास्ना आयो टक्क यहाँ छ यहाँ छै मारे त गरम मसाला सब्जीको गरम गरो गरम मसाला कि गरम मसाला साथीले पल्टन गरेर सिकेको काम पनि अझ देखिएको छैन अरे बारा चाहिँ बनायो यसले गोलोको खोइ कन्त भयो होला नि गोलोकोलाई जस्तो देख्छु गफ नदे न नदे गफ नदे छेलियो त्यहाँ मैले देखिनँ ए हो रहेछ
Baba, don't hang your life. No, no, no.